पहिला फर्स्टमा आमा हाम्रो मर्नुभयो हजुर अनि आमा अनि त्रिशुलीमा दाया फेरि पछि फेरि भेरबाट अनि आफैले बित्नु भयो। हामीले बाबु तिम्रो नाम के हो भनेर प्रश्न सोध्न नपाउँदै उ भक्कानीदै रुन थाल्यो। हामीलाई झन कौतूहल त लाग्यो बाबु किन रोको भन्दा हाम्रा पनि आँखा रसाउन थाले। यो 4 वर्षीय अबोध बालकको यो संसारमा कोही पनि छैनन्। 9 महिना कोखमा राखेर जन्म दिएकी आमाले पनि त्रिशुली नदीमा हाम फालेर स्वर्गीय हुनुभयो। बाबुको पनि भीरबाट लडेर मृत्यु भयो। यो कुनै चलचित्रको कथा होइन, केवल हो 4 वर्षीय रेशम चेपाङको वास्तविक जीवन कहानी। बल्ल तल्ल 75 वर्षीय वृद्ध हजुरआमाले रेशमलाई सहारा दिएकी छन्। वृद्ध आमा भन्नुहुन्छ छोराको भन्दा बढी माया लाग्छ, तर आमा बाउ भन्दा नि बढी गरेर माया गरेर मैले हुर्काएको छु। कति धेरै माया लाग्छ होला? लाग्छ नि। पहिले तपाईँ यहाँ बजारमा हुनुहुन्छ, बजारमा जाँदै हुनुहुन्छ यो कालो बाबु तैँले कुखुरा हेरेर बस है भन्छ। ल तिमी छिटो आऊ मम्मी भन्छ, तपाईँलाई मम्मी भन्छ। भाइ हजुरको नाम के हो? हजुरको नाम भनिदिनुहोस् न। समिक रेशम चेपाङ। रेशम चेपाङ के छ? के कति मेरो बुवा खै मेरो आमा खै भन्ने त्यस्तो केही भन्नुहुन्छ सम्झन्छ? अरे पहिला त अनि मलाई नि बुवा भन्थे अनि काकी आमाले मम्मी भन्थे। अहिले त बुझ्दै जाँदाखेरि अनि त अरू गाउँले सोध्दो रहेछ अनि घेर सोद्धाखेरि अनि आमा हामफाल्ट पानीमा हामफाल्ट मऱ्यो। बुबा त त्यो ठुम्का भएर नर मऱ्यो। छैन मेरो कोही पनि भन्छ अहिले साथीहरूसँग। यति सानो उमेरमा पनि उहाँको दिमागमा त्यस्तो भइसक्यो अहिले। अझै यसो तपाईँहरूले कतै पढाउने ठाउँ कतै केही यसो सहयोग गर्ने ठाउँ यसो तपाईँहरूले मिलाइदिनु होला। पछि अहिले जानु मान्दैन, अलि ठुलो भएपछि त अन्त गएर पनि अलिक गएर पढेर मैले गर्न सक्दिनँ। अनि तपाईँहरूले यसो ठाउँ हेरेर पढाइदिनु हुनलाई यसो सहयोग गरिदिनु पऱ्यो। मामाहरू त जाएन खोइ के गएको पनि छैन अहिलेसम्म। उसलाई चाहिँ माउलेहरूले खोज्ने त्यस्तो केही छ? मामाहरू आएको थियो लिन आएको थियो अनि मामा चाहिँ लिन आएको थियो अनि फेरि म जान्न भएर भने ऊ बाबुलाई देखेपछि एउटा बिस्कुट दिने क्रममा ऊ बाबुले आँखाबाट आँसु छाड्यो। त्यो बाबु किन रोएको? मम्मी खै भने मरिसक्नुभयो अर्थात् भने बाबा खै मरिसक्नु भने। त्यही मलाई मनले नै के भयो भनेपछि बाबुको घरमा को छ त भएर एकचोटि भेटेर जाउँ न त बाबुलाई। एकचोटि सानो एउटा सक्दो अहिले म ठुलो केही सहयोग गर्न नसके पनि मैले सानो बाबुका लागि मेरो तर्फबाट एउटा सानो सहयोग गर्छु भन्ने मनले धारणा आइसकेपछि हामी रेशम चेपाङ र उसको काकासँग गरिएको कुराकानी तपाईँहरू मनकारी नेपाली दर्शकमाझ प्रस्तुत गर्दैछौँ। रेशम चेपाङको भविष्यको लागि सहयोगका लागि कृपया यो भिडियोलाई तपाईँले 1 लाइक 1 सेयर र 3 करोड नेपालीमा पुर्याइदिन नभुल्नुहोला। साथै रेशम चेपाङको सम्मानको लागि तपाईँले यो भिडियोलाई प्रत्येक नेपालीमा पुर्याइदिनुहोला। रेशम चेपाङको लागि केही सहयोग रकम जुटाउन सकियो भने रेशम चेपाङको भविष्य उज्जवल बनाउन सकिन्थ्यो। हामी यति बेला रेशम चेपाङकै घरमा गएर तयार पारेको यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। स्वागत छ दाजुलाई। धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम हिरा चेपाङ। हामीले यहाँ चाहिँ यो भाइको यो संसारमा कोही पनि हुन्न। बुवा पनि भिडबाट लडेर मर्नुभयो र आमा पनि हाम फाल्नुभयो भन्ने कुरा सुन्यौँ। अनि यो भाइको यो दर्दनाक अवस्था देखेर यति सानो हुनुहुन्छ उहाँको पनि केही पीडाहरू धेरै नेपाली दर्शकमाझ ल्याउँ भनेर हामी यो चेपाङ बस्तीमा आएका छौँ। खास उहाँको वास्तविक बुवा मम्मीको के भएको थियो? के हुनु त्यो बुवा बजार गएको थिए। पहिला फर्स्टमा आमा हामबाट मर्नुभयो हजुर अनि अनि त्रिशुलीमा दाया फेरि पछि फेरि भेरबाट अनि आफैले बित्नु भयो। Ani bitun bhayeपछि अन्त भ्रारो बिचली भयो। अनि उहाँको आमाले चाहिँ त्रिशुली नदीमा हाम फाल्नु भयो, बुवाले चाहिँ कसरी के कारणले गर्दा फेरि हाम फाल्नु? आमाले नि बजारबाट आउँदा आउँदै घर आउने आइपुग्ने के रे ठुमकामा पुग्दाखेरि भेरबाट चिप्लेर पानी परिरहेको थियो। अनि पानी परिरहँदाखेरि भेरको कुटुप्पा भएर अनि हाम के रे लडम। उहाँको आमा चाहिँ त्रिशुली नदीमा हाम फालेर मर्नुभयो र बुवा चाहिँ बजारबाट आउने बेलामा भिरबाट लडेर मर्नुभयो। यो बच्चाको उमेर त्यति बेला कति वर्ष थियो? त्यति बेला कति 6-7 महिना जति थियो होला। आमा हाम फाल्दा चाहिँ 1 वर्ष जति होला। 1 वर्षको जति। हजुर। त्यति 1 वर्ष जति भयो। अनि त्यही अनि म आफैले नि स्याहार भैँसी दुध र किनेर दिने, त्यो नभए बेलामा बजारको दुधहरू ल्याएर किनेर दिने गरेर अनि हुर्काएँ। हजुर। अनि भर्काएर अनि अहिले यसम्म बनाए। अहिले पनि हामीले साथ दिइरहेछ। अनि स्कुल भर्खरै भर्ना गरेका अहिले साले। बिचरा यो बाबु एउटा बुवा आमाले छड्नुभयो सानै उमेरमा। सम्भवतः उहाँले बुवा आमा भन्ने चिन्न पनि चिन्दैन होला। चिन्दैन। न बुबालाई चिन्न न मम्मीलाई चिन्न। त्यति 6 महिना फरकमा त बिते दाएर भएपछि अनि त्यहाँ पर छैन त्यति भरा अनि बिजली भयो। म आफै हेर्छु अनि दुधहरू ल्याएर खुवाउँछु गरेर अनि भर्काएको उनले। भनेपछि यो बाबुको यो संसारमा आफ्नो भनेको कोही पनि छैन? कोही पनि छैन। मेरो एउटा दाइ चाहिँ छ, दुई दाजुभाइ छ। दाजु चाहिँ अलि ठुलो भइसक्यो अनि भाइ चाहिँ यो भर्खरकै। दाइ चाहिँ तल बेसिम जानुभयो अनि त्यो गाहा गएर अनि त्यो फुराहरू चाहिँ अहिले त्यतिकै हिँडिरह पढाइ पनि छैन। पक्कै पनि धेरै नेपाली दर्शकले हेर्नुभएको छ यो दर्दनाक पनि भसँग कुराकानी गर्नु एकदमै गाह्रो भएको छ। र आमा त्रिशुली नदीमा हाम फालेर बित्नुभयो भने बुवा भिरबाट लडेर बित्नुभयो। यो एउटा सानो बच्चाहरूको यस्तो बिचल्ली भएको छ। म उहाँसँग केही कुराकानी गर्नेछु, अन्यथा नलिनुहोला। भाइ हजुरको नाम के हो? हजुरको नाम भनिदिनुहोस् न। रेशम चेपाङ। पक्कै पनि सानो बाबु बोल्नको लागि केही पनि जान्नुहुन्न उहाँ। जब आफूलाई यो बेलामा बुवा मम्मीको साथ चाहिने बेलामा, माया चाहिने बेलामा, स्नेह चाहिने बेलामा बुवा मम्मी नै हुनुहुन्न। कस्तो दुर्भाग्य। दुवैजना नै हाम फालेर, बुवा मम्मी त्रिशुलीमा हाम फालेर भने बुवा चाहिँ भिरबाट लडेर दुवैजना बित्नुभयो। एउटा यो बालक, यो बच्चाको अहिले यति बेला बिजोक अवस्था भएको छ। हामी काठमाडौँबाट धेरै लामो यात्राका साथ यति बेला धादिङको चेपाङ बस्तीमा आएका छौँ। उर्बाङ भन्ने यो चेपाङ बस्तीमा आएका छौँ। मलेखुबाट 4 घन्टाको पैदल यात्रापछि हामी यो बस्तीमा आएका छौँ र यो सानो बाबुको दर्दनाक अवस्था हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यति बेला देश लकडाउनको अवस्थामा छ, हिँडुल गर्न पनि सहज छैन। तर हामी यो बाबुको अवस्था देखेर, किन सानो बाबुको यो दर्दनाक अवस्था तपाईँहरूमाझ ल्याउनको लागि हामी यति धेरै टाढा आएका छौँ। र उहाँ दुवैजना बितिसके पछाडि यो बाबुलाई हुर्काउनको धेरै गाह्रो भयो होला। बुवा मम्मी भन्ने, मम्मी झन् त्यो बेलामा त मम्मी बाहेक अरू कसैलाई नचिन्ने अवस्थामा कसरी हुर्काउनु भयो? त्यही भैँसीको दुध किन्ने, खुवाउने, अब भातले मात्र नहुने खोले चामल पिनेर खोले पकाएर दिन्थे। अनि चामल पनि पाउँदाखेरि अलिक खान नसक्ने अनि त्यसको डितो बनाएर पनि खुवाएँ, त्यो दुधले पुर्याउन नसकेर त्यसरी अनि बल्ल अनि हुर्काएर अहिले चाहिँ के अरे हामी जस्तै खान्छ भातहरू पनि अहिले अहिले त खान्छ। के छ के कति मेरो बुवा खै, मेरो आमा खै भन्ने त्यस्तो केही भन्नुहुन्छ सम्झिन्छ? अनि पहिला त अनि मलाई नि बुबा भन्थे अनि काकी आमाले मम्मी भन्थे। अहिले त बुझ्दै जाँदाखेरि अनि त अरू गाउँले सोध्दो रहेछ अनि के अरे सोद्धाखेरि अनि आमा हाम फालेर पानीमा हाम फालेर मऱ्यो, बुबा त त्यही ठुम्काबाट के अरे नरेर मऱ्यो। छैन मेरो कोही पनि भन्छ हैन साथीहरुसँग यति सानो उमेरमा पनि उहाँको दिमागमा त्यस्तो भइसक्यो हैन तपाई यो बच्चाको चाहिँ को पर्नुहुन्छ म अंकल पर्छ हुनुहुन्छ चाहिँ हजुर बाबाले त्यो सोधेपछि ठ्याक्कै रोइहाल्छ बाबाले सोध्नु हुँदैन यति सानो बच्चा कृपया दर्शकबिन यो बच्चाको दुःखको अवस्था तपाईहरुमा ल्याउनको लागि म यहाँ आएको हुँ यो बाबुको दुःखको अवस्था तपाईहरुमा ल्याउनको लागि हामी यति बेला यहाँ आएका हौं पक्कै पनि हामीलाई पनि दुःख छ हामीलाई पनि उहाँको यो अवस्था सुन्दा माया लाग्छ बुवा मम्मीको यति सानो उमेरमा पनि मेरो बुवा मम्मी आम फालेर मर्नुभयो भन्नुहुन्छ यति धेरै आँसु झार्नु भयो पक्कै पनि यो बच्चाको लागि यो बालकको लागि तपाईहरुले आफूले सक्दो सहयोग गरिदिनु होला यति सानो बच्चा बिरामी हुनुहुन्छ के हुनुहुन्न वा चाहिँ कतिको सानो बुवा मम्मीको साथ सपोर्ट नहुँदा बुवा मम्मी नहुँदा हजुर बिरामी त किन नहुनु त्यो म आफैले नै गरेर आज उनलाई यता त हस्पिटलमा अहिले लिएर एकचोटि चाहिँ झन् धेरै गाह्रै पर्यो अनि त्यो गाह्रो पर्यो अनि त्यो पनि अनि औषध गरेर अनि बिचै पार्दै के भएको थियो त्यति बेला त्यतिखेर टाइफर भएर अनि बल्ल बल्ल औषधिले अनि केरे उपचार गरे अनि त्यहाँदेखि चाहिँ साह्रै बिरामी भएर उता आएन अहिले चाहिँ ठिकै छ कति खाना कति खाने कति हेल्दी हुनुहुन्छ कति खेल्न मन पराउनुहुन्छ हजुर तर खेल्न त खेल्छ तर गाउँतिर त्यति जादैन पहिलेबाट त्यति ज्ञानी हुनुहुन्छ हजुर गाउँतिर जाएन अनि त्यो गाउँतिर गयो भने त्यो बोल घर पलाउन जान्छ अनि त्यो अरूले दिया खाना खाँदैन किन होला त्यस्तो खै अरूले दिया खाना खाँदैन अनि घरमा आएर खान्छ अनि घरमा आएर अन्त अरूले त्यो जुठोबाट त्यो खाएर दियो भने साथीले पनि खाँदैन मामा घर जान कति मन पर्छ मामा घर त जाएन किन खै किन गा पनि छैन अहिलेसम्म उला चाहिँ माउलेहरुले खोज्ने त्यस्तो केही छ हजुर मामाहरु आथे दिन आथे अनि मामा चाहिँ दिन आथे अनि फेरि म जान्न भएन भने यति सानो बच्चाले हजुर म जान्न भएन मामा देख अनि के 50 पैसा दिएर छोड्छ जस्तो यो सानो बच्चा हुनुहुन्छ खानको लागि मलाई यस्तो नै चाहिन्छ मलाई दुध नै चाहिन्छ मलाई भात नै चाहिन्छ भन्ने त्यस्तो केही छ कि छैन त्यो छैन त्यस्तो उले जे पाछ त्यही खान्छ ठुलो मान्छे जस्तो यति सानो उमेरमा यति धेरै ज्ञान हजुर त्यति अरू भन्दा मलाई यति थोरै भयो महाराज त्यसरी भन्दा पनि कहिले भन्दैन जसले खाना पनि दिने एकदम सही रहेछ मलाई यस्तो चाहियो हजुर चप्पल चाहियो हजुर चाहियो त्यो पनि त्यो चाहिँ एउटा यो पर्यटन लुगा चाहिँ गरे अलिक पुरानो लगाएर चाहिँ स्कुल चाहिँ जाँदैन छ तिमी उसले पर्यटन के अरे स्कुल जाँदा नै राम्रो लुगा चाहिने पक्कै पनि हामीलाई यो बाबुको अवस्था देखेर यति धेरै दुःख लाग्यो हामी यो थाहा पाएर जुन दादिङको यो ठाउँमा बुवा मम्मी नभएको एकजना बच्चा हुनुहुन्छ भनेर हामी काठमाडौँबाट आएका छौँ र यो बच्चालाई म सक्दो सहयोग गर्छु भनेर समाजसेवी रामु छापकोटा हुनुहुन्छ यहाँ हाम्रो साथमा उहाँलाई पनि यहाँ फ्रेममा आउनको लागि म अनुरोध गर्छु हामी यति बेला यो दादिङको उर्बाङ एउटा विकट चेपाङ बस्तीमा छौँ तपाईले जुन साथ सपोर्ट दिएर तपाईले पालिरहनु भएको रहेछ यहाँ आएका छौं मलाई उहाँको यो अनुहार उहाँको यो दुःख उहाँको यो पीडा देखेर मेरो मनमा केही शब्द पनि आएको छैन रामदाई तपाईलाई चाहिँ यो अवस्था देखेर कस्तो लाग्यो अवस्था देखेर कस्तो लाग्यो भन्दा मलाई त के भयो भने अञ्जली चेपाङलाई एउटा सहयोग गर्नको लागि यो आमा आउँदाखेरि उ बाबुलाई देखेपछि एउटा बिस्कुट दिने क्रममा उ बाबुले आँखाबाट आँसु छाड्यो त्यो बाबु किन रोएको मम्मी खै भने म बितिसक्नु मरिसक्नु भयो भन्थ्यो भने बाबा खै मरिसक्नु भने त्यही मलाई मनले नै के भयो भनेपछि बाबुको घरमा को छ त एकचोटि भेटेर जाउँ न त बाबुलाई एकचोटि सानो एउटा सक्दो अहिले म ठुलो केही सहयोग गर्न नसके पनि मैले सानो बाबुको लागि मेरो तर्फबाट एउटा सानो सहयोग गर्छु भन्ने मनले धारणा आइसकेपछि मैले बाबुको यहाँ अङ्कलसँग उहाँले यसलाई पाल्नुभएको थियो 76 वर्षको हजुरआमाले अझ मलाई हजुर 86 वर्षको अब हजुर आमाको सेकेपछिको त अब कले उलाई स्याहार सुसार गर्छ अनि एउटा मनमा त्यो कौतलता आइसक्यो बाबुलाई हेर्दा पनि ड्रेसहरु पनि यसो फोहोर एउटा आफ्नो आमा बाबु भएकै उ त अलिकति सरसफाइमा पनि सबै कुरा ध्यान हुन्थ्यो कि एउटा बच्चालाई एउटा आमा 1 वर्षको हुँदाखेरि बाबा 7 महिनाको हुँदाखेरि उसलाई आमा बाबु अनि नचिन्दाखेरि नै आमा बाबु स्वरमा गइसकेको कारणले गर्दा मैले उलाई चाहिँ केही मैले मेरो तर्फबाट कपडा अलिकति मैले देख्दा पनि एउटा उस भयो उ रोएको एउटा बिस्कुट बाबु ल बिस्कुट भन्दाखेरि रुँदाखेरि किन रोयो बाबु उले यस्तो भनेपछि मैले बाबु बित्नु म बित्नु भनिसकेपछि मैले धेरै नसके पनि एउटा सानो सहयोग गर्छु भन्ने मेरो मनमा आयो। बाबु हजुरलाई अंकलले पैसा दिन्छु भन्नुहुन्छ हुन्छ दिनुहुन्छ राख्नुहुन्छ हजुरले हुन्छ राख्ने कि नराख्ने राख्ने है राम्रा नाना किन्ने लाउने मिठी किन्ने चाउचाउ किन्ने हस् यो राख्ने हस् राम्रा नाना किन्ने मिठी किन्ने अंकललाई भन्यो तल बजार गएर चाउचाउ मिठाई खाने हस् हुन्छ राम्रा नाना लाउने हस् मिठाई चाउचाउ सबै किन्नुलाई है अंकल हस् पक्कै पनि हामी एउटा यात्रामा हिँडेको मान्छे हामी अर्को सहयोगको लागि आएका थियौँ गोजीमा प्रशस्त पैसा पनि बोक्ने अवस्था भएन हामीसँग यो विकट बस्तीमा आउँदा हामीसँग जति थियो उहाँसँग जति थियो उहाँले त्यति सहयोग गर्नुभयो बरु हामी काठमाडौँ जानको लागि खाजा नखाइकन जाउँला बरु आजको दिन खाजा नखाउँला तर यो बाबुको लागि तपाईँले जुन सहयोग गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु के भन्नुहुन्छ अंकलले चाहिँ यो सहयोगको लागि तपाईँलाई धेरै धन्यवाद अझै अझै यसो तपाईँहरूले कतै पढाउने ठाउँ कतै के यसो सहयोग गर्ने ठाउँ यसो तपाईँहरूले मिलाइदिनु होला पछि अहिले जानु मान्दैन अलिक ठुलो भएपछि त अन्त गएर पनि अलिक गएर पढेर मैले गर्न सक्दिनँ अनि तपाईँहरूले यसो ठाउँ हेरेर पढाइदिनु होला यसो सहयोग गरिदिनु पर्यो अनि केही न केही अलि पढ्नु पाए केही न केही गरेर खान्छ कि अनि जान नपढिकन नहुने अनि तपाईँहरूले त्यो यसो ठाउँ हेरेर अब हामी त चिन्दैन अब कुन कहाँ गएर भन्ने कसलाई भन्ने थाहा हुँदैन तपाईँहरूले यसो त्यसरी मिलाइदिनुहोस् यिनीहरू दुई भाइ छ त्यो दुई भाइले नि यसो तपाईँहरूले के अरे सहयोग मिलाइदिनु। बाबु हजुरले पढ्ने विचार छ धेरै ठुलो मान्छे बन्नुपर्छ है पढेर हस् त हरेशम ठुलो मान्छे बन्ने ल पनि धेरै नेपाली दर्शकहरूले उहाँको यो अवस्था देखेर साथ सपोर्ट गरिदिनु भयो र उहाँको पढ्नको लागि तपाईहरुले यही ठाउँमा आएर यही उर्बाङमा आएर पनि सहयोग गर्न सक्नुहुन्छ यहाँको उहाँको वास्तविक अवस्था देखेर उहाँको स्थलगत रिपोर्टिङ हेरेर घरमै आएर सहयोग गर्नुभयो भने अझ झन् तपाईहरुलाई झन् खुसी मिल्नेछ भन्न चाहन्छु। तपाईहरुले यो भिडियो देश तथा विदेशबाट जहाँ कहीबाट हेर्दै हुनुहुन्छ भने पनि आफू सक्दो सहयोग गरिदिनु होला र हजुरले त सहयोग गर्न सक्नुभयो के भन्न चाहनुहुन्छ अरु यो भिडियो हेर्ने दर्शकको लागि यो भिडियो हेर्ने दर्शकलाई मैले भन्छु कि भनिसक्नु अंकलले पनि भनिसक्ने यो बच्चालाई अहिले मैले केही समयको लागि त मैले पनि हेर्न सक्छु र पछि त म सक्ने अवस्था मैले पनि सक्दिनँ यो बच्चालाई तपाईँले पनि विचार गरिदिनु भने अंकलले भनिसक्नु उहाँको हजुरआमा हुनुहुन्छ 76 वर्षको हजुरआमाको सेकेपछिको अंकल हो अंकलले पनि हो अब के गरेछ भने आफ्नो स्थिति पनि हेरेर आफ्नो छोराछोरी पनि हेर्नु पर्यो होइन त्यसले उहाँले भनिसक्नु हो कि तपाईँले पनि सक्नुहुन्छ यो अलिकति सहयोग गरिदिनु भनिसक्नु हो र सम्पूर्ण मानुभावलाई के भन्न चाहन्छु भने यो भिडियो हेर्ने सम्पूर्ण जुनसुकै मानुभावले पनि एउटा बच्चाको लागि एउटा सहयोग को हात उठाइदिनु होला र तपाईलाई त्यस्तो लाग्छ नि तपाई यो डेली अनलाइन मिडिया मार्फत एउटा रविन्द्र थापा मार्फत यहाँ आएर स्थलगत उहाँलाई नै भेटेर सहयोग गर्न पनि सक्नुहुन्छ र मैले पनि बाबुको लागि फेरि पनि एउटा वाचा गर्छु कि उसको लागि मैले कपडाहरु केही कुराहरु अञ्जल चेपाङको उसबाट पनि म पठाउने छु हुन्छ अवश्य पनि तपाईले यहाँ आएर यति सहयोग गरिदिनु तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं र आगामी दिनमा यो भाइको लागि पनि हामीले केही पहल गर्नेछौँ सक्दो यो भिडियो हेर्ने हुने मनकारी दर्शकहरूले सहयोग गर्नुभयो र कुनै संस्थाहरूले उहाँको लागि केही सहयोग सपोर्ट गर्नुभयो भने पनि हामी यहीँ आउनेछौँ। हस् यो भिडियोलाई तपाईँले यो बाबुको सम्मानको लागि 5 वर्षको बाबु हुनुहुन्छ जुन बुवा मम्मी गुमाइसक्नु भएको छ उहाँले चाहिँ 1 वर्षको उमेरमा उहाँले बुवा मम्मी गुमाउनु भएको अहिले 4-5 वर्षको हुनुभयो अहिले बुवा मम्मीको साथ सपोर्ट बुवा मम्मीको माया स्नेह कस्तो हुन्छ उहाँलाई केही पनि थाहा छैन तपाईँ हामी मिलेर उहाँको लागि सहयोग गरौँ भन्न चाहन्छु। पक्कै पनि बाबुको भविष्यको लागि पढाइ लेखेको लागि सहयोगको आवश्यकता पनि पर्छ होला होइन तपाईँ त अब अंकल पढ्नुभयो पक्कै पनि गर्न सक्नुहुन्न होला तपाईँले सधैँभरि अहिले यो सानो उमेरसम्म गर्दै आउनुभयो तपाईँलाई हामी धेरै सम्मान गर्न चाहन्छौँ होइन यो बाबुको सहयोगको लागि सपोर्टको लागि चाहिँ के भन्न चाहनुहुन्छ? यो सपोर्टको लागि चाहिँ तपाईँहरूले नै यसो पहल गर्नुपर्छ अन्त कहीं चिनेछन् आफैले